हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन। होप तपाईँ सबैजना सन्चै हुनुहुन्छ र सुरक्षित हुनुहुन्छ आफ्नो घरमा। र आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको जुन एक्जाम भएको थियो 2075 साल 12 महिना 8 गतेका दिन, त्यसको सेकेन्ड पेपरमा सोधिएका म्याथ्सको क्वेसन्सहरूको सल्युसन। तपाईँ जुनसुकै ब्याङ्कको एक्जामको तयारी गर्दै हुनुहुन्छ, यो भिडियो तपाईँको लागि त्यति नै महत्त्वपूर्ण छ, त्यसले यसलाई स्किप नगर्नुहोला, एन्डसम्म हेर्नुहोला र राम्रोसँग सबै कुरा तपाईँ आफ्नो कपीमा नोट गर्नुहोला। Without wasting much time, let's get started. Okay, सबसे पहिलो क्वेसन युनिटरी मेथडको। ए, बी र सी ले कुनै काम क्रमशः 45, 60 र 90 दिनमा गर्न सक्छन्। तिनीहरूले सँगै काम सुरु गरे र 15 दिनपछि ए ले छोड्यो। बी ले काम सकिनुभन्दा 5 दिन पहिले छोड्यो र सी ले बाँकी काम एक्लै गर्यो। सी ले जम्मा कति दिन काम गर्यो, यो हामीले निकाल्ने। यहाँनिर तपाईँ इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ। अब यो क्वेसनलाई हामी 3 तरिकाले सल्भ गर्नेछौँ। सबसे पहिलो तरिका जेनरल मेथड, हैन, एकदम नर्मल साधारण मेथड जसमा हामी 1 को भ्याल्यु निकालेर गर्छौँ। सो हेर्नुहोस् हैन, पहिला जेनरल मेथड। ओके, यहाँनिर सबै कुरा इङ्ग्लिसमा लेखिएको छ तर आत्तिनु पर्दैन। म हरेक लाइनको नेपाली ट्रान्सलेसन गर्छु र त्यही तरिकाले तपाईँले कपीमा लेख्ने हो र एक्जाममा पनि त्यस्तै तरिकाले लेख्ने हो, ठीक छ। जस्तै सबसे पहिलो इज 1 डे वर्क। ए को 1 दिनको काम, एकदम सजिलो। पुरै काम सकाउन 45 दिन लाग्छ भने 1 दिनमा कति काम गर्छ, 1/45, ठीक छ। यो डाइरेक्टली कसरी लेख्ने भनेर यदि तपाईलाई कन्फ्युजन भइरहेछ भने स्क्रिनमा जुन लिंक डिस्प्ले भइरहेछ यहाँनिर माथिपट्टि कुनामा, त्यसमा क्लिक गरेर तपाईँ युनिटरी मेथडको मेरो पुरानो भिडियो हेर्न सक्नुहुन्छ। त्यसबाट तपाईलाई सबै कुरा क्लियर भइहाल्छ इधर। सो त्यही प्रकारले हामीले बी इज 1 डे वर्क लेख्यौं। बी को 1 दिनको काम त्यो हुन्छ 1/60, पुरै काम गर्न 60 दिन, सो 1 दिनमा गर्ने काम 1/60। त्यसै गरेर सी को 1 दिनको काम हुन्छ 1/90। यो तीनवटा लाइन सुरुमा तपाईले लेख्नुपर्छ र यसमा कुनै पनि समस्या हुनु भएन है त। त्यसपछि यहाँनिर मेन कुरा अब यसरी बुझ्नुस्, जस्तै म एउटा लाइन बनाइदिन्छु तपाईको लागि। यो पुरै काम हो भनेर बुझ्नुस्, ठीक छ। पुरै कामको थालनी सुरुवात कोले गरे, तीनटै जनाले मिलेर, ए प्लस बी प्लस सी, यो तीनटै जनाले मिलेर। त्यसपछि 15 दिनसम्म यिनीहरूले सँगै काम गरे, 15 डेज लेखेँ मैले यहाँनिर। 15 दिनसम्म यिनीहरूले सँगै काम गरे र त्यसपछि यो पोइन्टमा पुगेर ए ले छोड्यो। यदि ए ले छोड्यो भने को बस्यो, बी र सी बस्यो, ठीक। त्यसपछि यिनीहरूले यो काम अगाडि बढाए र त्यसपछि जस्तै यहाँनिर काम सकिनु पर्ने छ भने काम सकिनुभन्दा 5 दिन अगाडि तपाईको बी भन्ने व्यक्तिले छोड्यो। यसको मतलब अन्तिमको जुन यो 5 दिनको काम छ हैन, यो अन्तिमको जुन 5 दिनको काम यो कोले मात्र पूरा गरेको होला, सी ले मात्र पूरा गरेको होला। यो पोइन्टमा तपाईको बी भन्ने व्यक्तिले पनि छोड्दियो। सो केवल यहाँनिर सी मात्र बाँकी रह्यो अब र अन्तिमको 5 दिनको काम सी ले पूरा गर्यो, ठीक छ। यो हो सिचुएसन। सो हामीले यो प्रश्नलाई अब समाधान कसरी गर्नु पर्यो भन्दाखेरि जस्तो सिचुएसन चलिरहेछ बिल्कुल त्यही तरिकाले सोच्ने हो। सुरुमा तीनवटा व्यक्तिले सँगै काम सुरु गरे। सो हामीले यहाँनिर निकाल्यौं A plus B plus C is 1 day work, तीनटैको जोडेर। सुरुमा 1 दिनको काम निकालिरहेछौँ हामी, त्यसपछि 15 दिनको निकाल्छौँ। सो पहिला 1 दिनको काम कसरी निकाल्ने, तीनटैलाई जोडेर। सो 1/45, 1/60 र 1/90, यो तीनटैलाई तपाईँ एड गर्नुहुन्छ, त्यसको एन्सर आउँछ 1/20। एलसीएम लिएर गर्ने हामीले। अब एलसीएम कसरी लिने भन्ने कुरा पनि मैले त्यही भिडियोमा सम्झाएको छु पुरानोवाला, त्यसबाट स्पष्ट भइहाल्छ है त। 45, 60 र 90 को एलसीएम तपाईको 180 हुन्छ है। अनि 180 लाई 45 ले भाग गर्दा 4 आउँछ, त्यही भएर यहाँनिर 4 लेखिन्छ। 180 लाई 60 ले भाग गरेपछि 3 आउँछ, 3 एकम 3 भइहाल्यो। अनि 180 लाई 90 ले भाग गरेपछि 2 आउँछ, 2 एकम 2, ठीक छ। माथि आइरहेछ 9, तल बनिरहेछ 180। 9/180 भनेको 1/20 हुन्छ, पुरै काटिन्छ ठ्याक्कै 20 चोटी। सो 1/20 यसको एन्सर हुन्छ है त। तीनटैले मिलेर 1 दिनमा काम गर्न सक्छन् 1/20, तर उनीहरूले त 15 दिनसम्म काम गरेका छन् है। फिगरले त त्यही बताइरहेछ र क्वेसनले पनि त्यही बताइरहेछ। सो 15 दिनको काम हामीले कसरी निकाल्नु पर्यो, एकदम सजिलो। 1 दिनको काम तपाईलाई थाहा छ कति हो त्यो, 1/20। त्यसो भए 15 दिनको काम कति हुन्छ, यो 1/20 लाई तपाईले 15 ले गुणा गरिदिने हो, ठीक। त 5 ले काट्दिनुस् 3 पटक, यो भइहाल्छ 4 पटक, कति आइरहेछ 3/4। त्यही कुरा यहाँनिर लेखिएको 3/4 है, एकदम सजिलो। सो हामीले सुरुमा 15 दिनको काम निकाल्यौं, त्यो हो 3/4। अब हामी जान्छौं यो प्रश्नको अन्तिम स्टेटमेन्टमा, जहाँनिर तपाईको सी ले अन्तिम 5 दिनको काम एक्लै गरेको छ। यो बी प्लस सी ले कति दिन काम गर्यो त्यो त हामीलाई थाहा छैन, त्यो थाहा भएको भए त क्वेसन अहिलेसम्म त सल्भ भइहाल्थ्यो। हामीलाई यो थाहा छ कि सी ले अन्तिमको 5 दिनसम्म एक्लै काम गरेको छ। सो अब हामी निकाल्छौं सी ले अन्तिमको 5 दिनमा आखिर कति काम गर्यो। सो यहाँ हेर्नुस् कसरी निकाल्ने,
हामीलाई एक दिनको थाहा छ है, यहाँ लेखिदिन्छु म, हेर्नुहोस् सी को एक दिनको है त, अरूको नहेर्नु होला, सी को एक दिनको। त सी को एक दिनको काम कति हो 1/90। त्यसो भए 5 दिनको काम कति हुन्छ, गुणा गर्ने हो, सिम्पल 1/90 लाई 5 ले गुणा गरिदिने। 1 को भ्याल्यु 1/90, 5 को भ्याल्यु 1/90 गुणा 5। त 5 ले 90 लाई काट्दिने हो भनेपछि यो 1/18 आइहाल्छ, 1/18, त्यही कुरा यहाँनिर लेखिएको छ। ठीक, त्यसो भए अब तपाईलाई यो थाहा भयो कि सुरुको 15 दिनमा सकाएको काम भनेको 3/4 हो, अन्तिमको 5 दिनमा सकाएको काम भनेको 1/18 हो। त्यसो भए यो बीचमा जो बी र सी ले मिलेर सकाए होलान्, यो काम कति होला त हैन, यो निकाल्न सकेपछि हिसाब सल्भ भइहाल्छ। अनि यो निकाल्न एकदमै सजिलो छ, हामीलाई थाहा हुन्छ जहिले पनि कि पूरा काम भनेको 1 हुन्छ। त यदि पूरा काम भनेको 1 हो भने यसबाट तपाईले यो सुरुको 3/4 घटाइदिने हो र त्यसपछि 1/18 पनि घटाइदिने हो। बाँकी रहेको जो काम निस्किन्छ त्यो हुन्छ यो 20 को काम, जसलाई बी र सी ले मिलेर पूरा गरेको थियो। ठीक छ, सो यहाँनिर हामीले निकाल्यौं वर्क कम्प्लिटेड बाई बी प्लस सी। बी र सी ले मिलेर गरेको काम कति हो, 1 बाट टोटल वर्कबाट हामीले घटाउनु पर्यो सुरुमा 3 ले मिलेर गरेको काम 3/4 र अन्तिमको 5 दिनमा सी एक्लैले गरेको काम 1/18 र यसको एन्सर आउँछ 7/36। अब यो मैले डाइरेक्टली यहाँनिर लेखेको छु, अलिअलि तपाईँ एलसिएम लिएर निकाल्नु होला हैन, तपाईको स्किल पर्छ। एकचोटि म सम्झाइदिन्छु, केही छैन। 1 - 3/4 - 1/18। ठीक, अब तपाईले 4 र 18 को एलसिएम लिने हो। 18 हुँदैन है त, यो गलत हो, ठूलो संख्या एलसिएम हुँदैन। एलसिएम भनेको त तपाईको लोवेस्ट कमन मल्टिपल, दुईटैले भाग जाने सबैभन्दा सानो साझा संख्या। सो तपाईँ यसरी निकाल्नुस्, जस्तै 4 र 18 यसरी लेख्नुस्। अब 4 र 18 लाई 2 ले त भाग जान्छ, 2 दूनी 4, 2 9 जा 18। यसपछि त जाँदैन, 2 र 9 मा कुनै पनि साझा संख्या हुन्न। अब यो सबैलाई गुणा गरिदिनुस्, 2 दूनी 4, 4 × 9 36, त 36 यसको एलसिएम हुन्छ। ठीक, त पहिला यहाँनिर 36 लेख्नुस्। अब त्यसपछि कसरी गर्ने, यो 1 को मुनि त 1 हुन्छ, केही पनि हुन्न। सो 36 लाई 1 ले भाग गर्यो भने 36 नै हुन्छ, अनि 36 एकम 36 भनेर यहाँनिर सुरुमा 36 आउने भयो। त्यसपछि 36 लाई 4 ले भाग गर्नुस्, यो हुन्छ 9, 9 ले 3 लाई गुणा गर्दाखेरि यो 27 हुन्छ। त्यसपछि 36 लाई 18 ले भाग गर्नुस्, यो हुन्छ 2। अब हेर्नुस् त 27 र 2 भयो 29, 36 बाट 29 घट्यो भने माथि आउँछ 7, तलपट्टि कति आउँछ 36। यही हामीले यहाँ लेखेका छौं। ठीक छ, बुझ्नु भएन कसरी निकाल्यो भनेर। ओके, सो अब हामीलाई यो थाहा भयो कि बी र सी ले मिलेर कति काम सकाएको रहेछन्, 7/36। कति दिनमा सकाएको रहेछन्, अब हामी त्यो निकाल्छौं। सो त्यसको लागि सबसे पहिला तपाई निकाल्नुहुन्छ बी र सी को एक दिनको काम। नेपालीमा लेख्दाखेरि कसरी लेख्ने, बी र सी को एक दिनको काम बराबर 1/60। किन 1/60, किनभने हामी बी र सी लाई जोडिरहेछौं, त्यसैले बी को 1/60 हो अनि सी को 1/90 हो। त 1/60 + 1/90 एलसिएम लिएर सिम्प्लिफाई गर्नु होला। अब चाहिँ तपाई आफै गर्नु होला र यसको उत्तर तपाई पाउनुहुन्छ 1/36। ठीक छ, यो हो एक दिनमा सकाएको काम 1/36। त्यसो भए पुरै काम सकाउन कति लाग्छ, 1/36 को उल्टा 36 दिन। ठीक, तर उनीहरूले सकाएको काम कति हो, 7/36 हो। त्यसो भए 7/36 काम सकाउन कति लाग्छ, यो 36 लाई हामीले गुणा गरिदिने हो। सो 36 × 7/36 गरिदिने हो भने यो र यो काटिन्छ, 7 दिन। यो दुईटा लाइन एकचोटि फेरि हेर्नुस्, बी र सी लाई पुरै काम 1 वर्क पुरै काम गर्न कति लाग्छ, 36 डेज। कसरी आयो यो, 1/36 को उल्टा लेखेको हामीले, त्यो हुन्छ 36 दिन है। अनि त्यसो भए बी र सी लाई 7/36 सकाउन कति लाग्छ, 1 को सट्टामा 7/36 आएको छ भने तपाईले यो 7/36 ले के गर्नु पर्यो, यतापट्टि गुणा गर्नु पर्यो। सो 36 गुणा 7/36 गर्ने हो भने 36 र 36 काटिहाल्छ, बच्छ 7 दिन। सो यसको मतलब यो 20 को जो हिस्सा थियो, जो हामीलाई थाहा थिएन, त्यसको भ्यालु कति रहेछ, 7 दिन रहेछ। अब हामीलाई सोधिरहेछ सी ले जम्मा कति दिन काम गर्यो, र एउटा कुरा तपाईले यसमा के नोट गर्नु पर्यो भन्दाखेरि यो सी भन्ने व्यक्ति त सुरुवातदेखि नै काममा लागिरहेको छ, यसले त छोडेन। हेर्नुस् त सुरुमा पनि ए + बी + सी सँग यो सी छ, त्यसपछि बी + सी मा पनि यो सी सहभागी छ, र अन्तिमको 5 दिन त सी एक्लै छ। यसको मतलब यो सी भन्ने व्यक्तिले सुरुमा 15 दिन काम गर्यो ए र बी सँग मिलेर, त्यसपछि 7 दिन काम गर्यो बी सँग मिलेर, र अन्तिमको 5 दिन काम गर्यो एक्लै। त्यसो भए टोटल यसले कति काम गरेको होला त, 15 + 7 22 + 5 27। ठीक, अन्तिमको 5 दिन 27, 15, 7, 5,
सो हामीले जोड दिने हो 15 + 7 + 5 27 डेज सीले काम गरेको थियो र यदि यो प्रश्नलाई यसरी सोधिएको भए कि पूरा काम सकाउन कति दिन लाग्यो त्यो बेलामा पनि यसको उत्तर 27 दिन नै हुन्छ सेम हुन्छ है त दुईटै प्रश्नको एन्सर एउटै हुन्छ ठीक छ त यो त भयो हाम्रो पहिलो मेथड जहाँनिर हामीले 111 को भ्यालु निकालेर गर्यौं अब हामी हेर्छौं यसको अर्को मेथड के हुन सक्छ मेथड 2 एलसीएम मेथड एकदम इजी हेर्नुस् सबसे पहिला के गर्ने टोटल वर्क निकाल्ने है टोटल वर्क निकाल्नको लागि तपाई एलसीएम लिनुहुन्छ कसको 45 60 र 90 को यो आउँछ 180 युनिट यो एलसीएम मेथडलाई राम्रोसँग बुझ्नको लागि तपाईले अनिवार्य रूपमा पुरानो युनिटरी मेथडको भिडियो हेर्नै पर्छ ठीक छ अनि बल्ल तपाई यसलाई फास्ट क्याचअप गर्न सक्नुहुन्छ अब यसमा म त्यति डिटेलमा एक्सप्लेन गरिरहेको छैन यसको मतलब तपाई यो नसोच्नु होला कि मैले कुनै पनि भिडियोमा सम्झाएको छैन यसलाई अब मेरो काम हो तपाईको लागि भिडियो बनाउने तपाईलाई राम्रोसँग एक्सप्लेन गरेर सम्झाउने अब यदि तपाईले पुरानो भिडियो नहेरेर डाइरेक्टली यसमा जम्प हान्नु भयो भने त कसरी बुझ्नुहुन्छ तपाई ठीक छ त्यसैले त्यसलाई इग्नोर नगर्नु होला हेर्नु होला तपाईको अन्डरस्ट्यान्डिङको लागि राम्रो हुन्छ है त सो यहाँनिर हामीले सबसे पहिला एलसीएम मेथडमा के गर्ने हो टोटल वर्क निकाल्ने हो कसरी एलसीएम लिने 45 60 र 90 को यो हुन्छ 180 त्यसपछि हामी निकाल्छौं एफिसिएन्सी अफ ए को एफिसिएन्सी मतलब ए ले एक दिनमा कति काम गर्न सक्छ र यो निकाल्ने तरिका हुन्छ जुन यो 180 आएको छ यसलाई हामी डिवाइड गर्छौं ए लाई लाग्ने जति दिन दिएको छ प्रश्नमा 45 त्यसको आन्सर आउँछ 4 युनिट प्रतिदिन 4 युनिट्स पर डे नेपालीमा लेख्दाखेरि यसलाई ए को क्षमता भनेर लेख्नु होला दोस्रो वाला हुन्छ बी को क्षमता त्यही प्रकारले निकाल्ने हो 180/60 र अन्तिममा सी को क्षमता 180/90 2 युनिट प्रतिदिन ठीक यसरी लेख्ने हामीले अब त्यसो भए यो तीनटैको कम्बाइन्ड क्षमता कति हुन्छ एफिसिएन्सी अफ ए + बी + सी ए + बी + सी को क्षमता बराबर 4 + 3 + 2 टोटल 9 युनिट्स पर डे अब उनीहरुले सुरुमा कति दिनसम्म काम गरेका थिए 15 दिनसम्म ठीक प्रश्नलाई राम्रोसँग ब्रेक गरेर पढ्नु होला बुझिहाल्नुहुन्छ सुरुमा 15 दिनसम्म उनीहरुले सँगै काम गरे त्यसो भए तीनटैको एक दिनको क्षमता यदि 9 युनिट हो भने 15 दिनमा कति काम सकाएका होलान् 9 × 15 यति हैन एकदम सिम्पल 135 युनिट काम तिनीहरुले सकाए अब पालो आयो अन्तिमको 5 दिनको कुरा गरौं अन्तिमको 5 दिन कोले मात्र काम गरेको हो सी ले मात्र काम गरेको हो सी को क्षमता हेर्नुस् त के छ 2 युनिट प्रतिदिन यसको मतलब सी ले एक दिनमा 2 युनिट काम पूरा गर्न सक्छ भने 5 दिनमा कति युनिट काम गरेको होला उसले 2 × 5 बराबर 10 युनिट सो त्यही हामीले यहाँनिर लेख्यौं यसलाई नेपालीमा लेख्दाखेरि कसरी लेख्नुहुन्छ अन्तिमको 5 दिनमा सी ले पूरा गरेको काम बराबर 5 × 2 बराबर 10 युनिट त्यसपछि हेर्नुस् त अहिलेसम्म टोटल काम कति भयो 135 युनिट सुरुको र 10 युनिट त्यसपछिको सो टोटल भयो 145 तर टोटल काम कति हो 180 युनिट हो सो 180 बाट यदि हामीले सुरुको 135 र यो 10 पनि निकाल्दिने हो भने बाँकी रहन्छ हामीसँग 35 युनिट यो 35 युनिट काम कोले पूरा गरेको होला बी र सी ले मिलेर ठीक त्यो लाइन बुझ्नु होला लाइन बुझेपछि तपाईलाई थाहा भइहाल्छ सुरुमा के लेख्ने है त सुरुमा थिए ए + बी + सी 15 दिनसम्म यिनीहरुले काम गरे त्यसपछि तपाईको ए ले छोड्यो बी + सी बचे यिनीहरुले केही दिनसम्म काम गरे त्यो हामीलाई थाहा छैन र अन्तिमको 5 दिनसम्म चाहिँ सी एक्लैले काम गरेको छ सो हामीले 15 दिनको भ्यालु निकाल्यौं 5 दिनको भ्यालु निकाल्यौं र अब जो बचिरहेछ जो 35 युनिट जो बचिरहेछ यो तपाईको डेफिनेटली यो 20 को भ्यालु हुन्छ जसलाई बी + सी ले पूरा गरेका थिए सो बी + सी ले सकाएको काम बराबर 35 युनिट ठीक अब सिन्स यहाँनिर हामीसँग बी + सी को कुरा चल्यो त्यसो भए अब हामी एफिसिएन्सी अफ बी + सी निकाल्छौं त्यो हुन्छ 3 + 2 यहाँको 3 र यहाँको 2 जोड्ने हो 5 युनिट प्रतिदिन भनेर निस्किरहेछ यो क्षमता यसको मतलब बी र सी ले यदि मिलेर काम गर्यो भने एक दिनमा 5 युनिट काम गर्न सक्छन् तर उनीहरुले त 35 युनिट काम गरेका छन् त्यसो भए 5 युनिट काम सकाउन उनीहरुलाई एक दिन लाग्छ भने 35 युनिट काम सकाउन कति दिन लाग्छ कसरी निकाल्ने 35 लाई यो 5 ले भाग गरेर 7 दिन लाग्ने रहेछ ठीक छ एकदम कमन सेन्स एक दिनमा 5 युनिट 2 दिनमा 10 युनिट 3 दिनमा 15 युनिट 4 दिनमा 20 5 मा 25 6 मा 30 7 मा 35 ठीक छ गर्ने पनि आइहाल्छ यो त ल सकिहाल्यो त हेर्नुस् अब हाम्रो सुरुको 15 दिन यो छदैछ अन्तिमको 5 दिन पनि छ र यो 20 को भ्यालु हामीले 7 दिन पनि निकाल्यौं सो टोटल सी ले कति समयको लागि काम गरेको रहेछ 15 + 7 + 5 27 दिन सक्यो है कति सजिलो छ हेर्नुस् त्यो उल्टा गर्ने एक को भ्यालु निकाल्ने झन्झटै छैन है त यहाँनिर
ओके, अब यो प्रश्नलाई हामी एक अर्को तरिकाले पनि सल्भ गर्न सक्थ्यौँ र सबैभन्दा छोटो यही हुन्छ जसलाई हामी एल्जेब्रिक मेथड भन्छौँ। ठिक, एकदम इफेक्टिभ मेथड हो यस्तो टाइपको क्वेसनमा। कसरी गर्नुपर्छ यसको आइडिया म तपाईँलाई सुरुमा सम्झाइदिन्छु, त्यसपछि तपाईँलाई लेख्न सजिलो हुन्छ। राम्रोसँग हेर्नु होला। ठिक, जस्तै यो लाइन हेर्नु सबसे पहिला। सुरुमा तिनटैले काम सुरु गरे, सो म यहाँनिर ए प्लस बी प्लस सी लेखिरहेको छु। त्यसपछि 15 दिनपछि चाहिँ तपाईँको एले छोड्यो, सो यहाँनिर बी प्लस सी बज्यो र काम सकिनुभन्दा 5 दिन पहिला बीले पनि छोडिदियो। यसको मतलब लास्टमा सी बजेको छ र सीले 5 दिनको लागि काम गरेको छ भनेर बुझ्नुहोस्। ठिक छ, सीले 5 दिनको लागि अन्तिममा एकले काम गरेको छ र ए प्लस बी प्लस सीले चाहिँ 15 दिनको लागि काम गरे। यो बिचवाला हामीलाई थाहा छैन है त। अब यहाँनिर तपाईँले यो अल्जेब्रिक मेथड लगाउँदाखेरि के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जुन व्यक्ति फर्स्टदेखि लिएर लास्टसम्म छोडेर गएको छैन, मतलब फर्स्टदेखि लास्टसम्म जो व्यक्ति प्रेजेन्ट छ, ठिक छ, त्यसलाई हामीले के सपोज गर्ने हो, एक्स सपोज गर्ने हो। सो यहाँनिर को हो त्यस्तो व्यक्ति जो बिचमा छोडेर गएको छैन, त्यो हो सी। सो हामीले सीलाई के गर्ने हो, एक्स मान्ने हो। ठिक, सो मान्नुहोस् यो पुरै काम सकाउन या सीले टोटल एक्स दिनसम्म काम गर्यो भनेर बुझ्नुहोस्। ठिक छ, सो यदि सीले एक्स दिनसम्म काम गर्छ भने बीले कति दिनसम्म काम गरेको होला, एक्स माइनस 5, किनभने बीले काम सकिनुभन्दा 5 दिन अगाडि छोड्यो। सो तपाईँ इमेजिन गर्नुहोस् कि यदि काम सकिन एक्स दिन लाग्यो भने 5 दिन अगाडि छोड्नुको मतलब के हुन्छ, एक्स माइनस 5। सो बीले काम गरेको छ एक्स माइनस 5 दिन र ए को त एकदम सजिलो, एले त 15 दिनपछि नै छोडिसकेको थियो। सो एले गरेको काम भनेको केवल 15 दिनको मात्र यहाँनिर काउन्ट हुन्छ। ठिक, सो अब हामीसँग सिचुएसन के भयो भन्दाखेरि सी को हामीले सपोज गर्यौँ एक्स, बीले 5 दिन अगाडि छोडेको हुनाले यो हुन्छ एक्स माइनस 5 र ए को लागि सबसे इजी, किनभने एले त सबैभन्दा पहिला काम छोडेको हो, त्यसैले त्यसको लागि एक्सको फर्ममा आउँदैन, नम्बर नै दिएको हुन्छ त्यहाँनिर, त्यो हो 15। 15 दिनपछि एले छोडिहाल्यो। ठिक, सो यो हो हाम्रो वर्किङ डेजहरू र त्यही कुरा हामीले यहाँ लेख्ने हो। सो मानौ सीले काम गर्यो एक्स दिनको लागि, त्यसो भए बीले काम गर्यो एक्स माइनस 5 दिनको लागि र एले काम गरेको छ 15 दिनको लागि। ठिक, र अल्जेब्रिक मेथडमा अब तपाईँले यसरी सोच्नुपर्छ कि एले 15 दिनमा जति काम गर्यो, बीले एक्स माइनस 5 दिनमा जति काम गर्यो र सीले एक्स दिनमा जति काम गर्यो, काम प्लस काम तीनटै जोडेर हमेशा के हुन्छ, 1 हुन्छ, टोटल वर्क हुन्छ। किनभने टोटल 1 वर्क भन्दा बेसी त गर्न सक्दैन उनीहरू, बस यही लाइन मेन हो। सो हामीले यहाँ के लेख्नु पर्यो, ए को 15 दिनको काम, बी को एक्स माइनस 5 दिनको काम र सी को एक्स दिनको काम, तीनटै कामलाई जोडेर टोटल काम त्यो हो 1। अब बी को 15 दिनको काम कसरी निकाल्ने, यसलाई एकदम फास्ट लेख्नुपर्छ तपाईँले। यसरी सोच्नु होला, हेर्नुहोस् म एकैछिनमा सिकाइदिन्छु। यहाँनिर सबसे पहिला त तपाईँ यसरी धर्को खिच्नु डिभाइडवाला। ठिक, तलपट्टि लेख्नु ए को लागि समय कति दिएको छ, 45, सो डिभाइडमा लेख्नुहुन्छ 45। माथि लेख्नुहुन्छ कति दिनको भ्याल्यु निकाल्दै हुनुहुन्छ, 15 को, सो 15/45, सक्यो। बी को लागि कसरी लेख्ने, धर्को खिच्ने, बी को लागि टोटल कति दिएको छ, 60, यहाँ लेख्नु 60। अनि बीले कति दिनसम्म काम गर्यो, एक्स माइनस 5, त माथि आइहाल्छ एक्स माइनस 5। सी को लागि कसरी लेख्ने, तल लेख्नुहुन्छ 90, माथि लेख्नुहुन्छ एक्स, अनि यो तिनटैलाई हामीले एड गर्ने हो, यसको भ्याल्यु हुन्छ 1। बस यही कुरा लेखिएको छ, हेर्नुहोस् कति सजिलो। अब हामीले के गर्ने हो, एलसिएम लिने हो। अब यहाँनिर मैले सिम्प्लिफाई एकदम डाइरेक्टली गरिदिएको छु होइन, बुझिहाल्नुहुन्छ होला भनेर। अब अलिकति कन्फ्युजन छ भने यसरी हेर्नुहोस्, 45, 60 र 90 को एलसिएम लिने हो, 180 आउँछ। पहिला यसरी लेख्नु होला। अनि 180 लाई 45 ले भाग गऱ्यो भने 4 पटक हुन्छ, त्यो 4 ले 15 लाई गुणा गर्दाखेरि 60 आउँछ यहाँ। ठिक, अनि 180 लाई 60 ले भाग गरेपछि 3 हुन्छ, त्यो 3 ले माथिको संख्यालाई गुणा गर्ने हो, सो 3 टाइम्स x माइनस 5 हुन्छ। यो 2 ले x लाई गुणा गर्दाखेरि 2x हुन्छ यहाँ, अनि यतापट्टि 1 छ। अब यसलाई सिम्प्लिफाई गर्ने हो, यति अल्जेब्रिक एक्सप्रेसन त तपाईँ सिम्प्लिफाई गर्न सक्नुहुन्छ, खासै गाह्रो छैन। 180 ले यतापट्टि गुणा गर्नु होला सुरुमा, मैले यहाँ डाइरेक्ट लेखेको छु त्यो वाला लाइन। सो हामीसँग के हुन्छ भन्दाखेरि 60 बच्छ, 3x माइनस 5 र 2x, यो तीनटा यता साइडमा बस्ने भयो, अनि यो 180 इन्टु 1, 180 यता गइहाल्छ है। त्यस पछाडि अब यो 3 ले भित्र गुणा गर्ने, 3 इन्टु x 3x हुन्छ, त्यो 3x मा 2x जोडेर 5x भयो, अनि 3 इन्टु 5 माइनस 15 हुन्छ। यो हेर्नुहोस् त, 3 इन्टु माइनस 5 माइनस 15 हुन्छ। त्यसै गरेर यो जो 60 हुन्छ, यो 60 चाहिँ यता लगेर घटाएको 180 बाट, त 180 बाट 60 घट्यो 120 भयो। अब यो माइनस 15 लाई यदि हामीले यता ल्याएर जोड दिने भने 135 हुन्छ, र 135 लाई 5 ले भाग गरेपछि 27, x को भ्याल्यु 27 आयो।
हामीले x कोलाई मानेका थियौं c ले काम गरेको दिन, प्रश्नमा पनि त्यही सोधेको छ। सो यसको उत्तर हुन्छ 27 दिन। सबसे इजी मेथड यही छ है। खाली अलिकति तपाईले ट्रिक बुझ्नु पर्यो कोलाई x मान्ने भनेर है त। ओके, सेकेन्ड क्वेशन एक्जाममा आएको, यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड थियो। वार्षिक चक्रीय ब्याज दरमा कुनै रकमको मिश्रधन भन्नाले एमाउन्ट तेस्रो वर्षको अन्त्यमा रु 79,860 79,860 हुन्छ र चौथो वर्षको अन्त्यमा रु 87,846 87,846 हुन्छ भने चक्रीय ब्याज दर र मूलधन पत्ता लगाउनुहोस्। चक्रीय ब्याज दर भन्नाले रेट अफ इन्ट्रेस्ट, ब्याज दर रेट अफ इन्ट्रेस्ट, मूलधन भन्नाले प्रिन्सिपल हामीले फाइन्ड आउट गर्ने। इंग्लिशमा तपाईं यहाँनिर पढ्न सक्नुहुन्छ। अब यो प्रश्नमा एउटा विशेषता के छ, पहिला त्यो विशेषता बुझ्नुस्, पछि हामी यहाँनिर मेथड डिस्कसन गर्छौं। पुनः तीन तरिकाले यो प्रश्नलाई सल्भ गर्न सकिन्छ। जो लास्ट वाला तरिका छ त्यो चाहिँ तपाईं एक्जाममा एप्लाई नगर्नु होला। फर्स्ट र सेकेन्ड मध्ये जुन लगाउँदा पनि हुन्छ, लास्ट वाला चाहिँ अलिकति एकदम तपाईको त्यो अब्जेक्टिभ क्वेशन टाइपको मेथड छ। तर त्यस्तो मेथड सिक्नुपर्छ किनभने तपाईलाई अलिकति त्यसबाट लजिक डेभलप हुन्छ क्या, कसरी गर्ने, कसरी सोच्ने क्षमता बढाउँछ त्यस्तो मेथडले। त्यसैले त्यो सिक्न चाहिँ एकदम जरुरी छ है त। सो यहाँनिर मेथड 1 हेर्नुस्, यसको लङ मेथड। यसमा त हामी फर्मुलाकै युज गरेर निकाल्छौं। सबसे पहिला यहाँनिर यो बुझ्नुस् कि तपाईलाई 3 सालको अमाउन्ट दिएको छ यो। सो हामीले लेख्यौं CA फर 3 इयर्स। यहाँ राम्रोसँग पढ्नु होला, अमाउन्ट लेखिरहेको छ, CI नलेख्नु होला है त। अमाउन्ट भनेपछि त CA लेख्नु पर्यो नि त हाम्रो है। सो कम्पाउन्ड अमाउन्ट फर 3 इयर यो हो, कम्पाउन्ड अमाउन्ट फर 4 इयर यति हो। 3 वर्ष र 4 वर्ष हेर्नुस् त लगातार आउने वर्ष दिएको छ। सो कहिले पनि यस्तो प्रश्न एक्जाममा आयो जहाँनिर तपाईलाई कन्जिक्युटिभ इयर्सहरु दिएको छ। कन्जिक्युटिभ इयर्स भन्नाले लगातार आउने साल, त्यो 3-4 हुन सक्छ, 4-5 हुन सक्छ, 7-8 हुन सक्छ। यी सबैलाई हामी कन्जिक्युटिभ भनेर भन्ने गर्छौं, ठीक छ। यस्तो बेलामा तपाईले के गर्नुपर्छ भन्दाखेरि ठूलोलाई सानोले भाग गर्ने हो। ठूलोलाई सानोले भाग गर्ने, ठूलो भन्नाले 4 वर्षको, सानो भन्नाले 3 वर्षको, भाग गर्ने, निकाल्ने, ठीक। सो हामीले यहाँनिर लेख्ने हो CA फर 4 इयर, यो माथि लेख्नु होला, CA फर 3 इयर तल लेख्ने र यतापट्टि भ्याल्युजहरु पनि डिभाइड हुन्छ। सो यो माथि गइहाल्यो, यो तल आइहाल्यो। यो 4 सालको CA हो, यो 3 सालको CA हो। अब CA को फर्मुला लगाउनु। 4 सालको फर्मुला के हुन्छ, P ब्र्याकेट 1 + R/100 को पावर 4। यहाँनिर वार्षिक ब्याज दर भनेको हुनाले सीधा सीधा R/100 हुन्छ अनि पावरमा 4 किनभने 4 सालको हो र 3 सालको लागि P 1 + R/100 को पावर 3 र यसलाई यसले भाग गरेपछि यसको आन्सर आउँछ 1.1। सेकेन्ड पेपरमा क्याल्कुलेटर एलाउड हुन्छ, त्यसले टेन्सन भएन, डाइरेक्टली तपाई क्याल्कुलेटरमा थिच्नु होला, 1.1 आउँछ। या त तपाई फ्र्याक्सनमा यसलाई 11/10 भनेर पनि लेख्न सक्नुहुन्छ, ठीक छ। अब यहाँनिर हामीले घाताङ्कको नियम लगाउने हो। सो सबसे पहिला त P र P क्यान्सल हुन्छ भनेर बुझ्नुस्। अब यो र यो बेस सेम छ हेर्नुस्, 1 + R/100 1 + R/100 बेस सेम छ भने ठूलो पावरबाट सानो पावर घट्छ माथि गएर। सो 4 बाट 3 घट्यो, 1 बच्छ। सो हामीसँग बच्ने भनेको 1 + R/100 को पावर 1 हो खासमा र यतापट्टि 1.1। यो पावरमा जो 1 आउँछ यो नलेख्यो भने हुन्छ, ठीक छ। पावरमा आएको 1 नलेख्यो भने हुन्छ, 2 3 आएपछि त लेख्नु पर्छ, 1 आएपछि नलेख्यो भने हुन्छ। सो हामीले केवल यति लेख्ने हो 1 + R/100, त्यही कुरा यहाँ लेखिएको छ। सो 1 + R/100 को भ्यालु कति आइरहेको छ, 1.1। यसपछि एकदम सजिलो, यो 1 लाई यता लगेर घटाउनुस्। सो यो हुन्छ R/100 बराबर 0.1 र त्यसपछि 100 ले यता गुणा गरिदिने हो। सो यो हुन्छ R बराबर 10। यसको मतलब वार्षिक ब्याज दर कति रहेछ, 10% रहेछ भन्ने कुरा निस्क्यो, ठीक छ। सिम्पल, फर्मुला लगाउने, डिभाइड गर्ने, आन्सर निकाल्ने। र एकचोटी यदि तपाईको हातमा रेट आइहाल्यो भने अब प्रिन्सिपल निकाल्न के ठूलो कुरा भयो। फेरि तपाई यो 3 या 4 साल मध्ये कुनै एउटा लिइहाल्नुस्, ठीक छ। कुनै एउटा लिने हो अब हामीले। सो हामी 3 सालको अमाउन्ट लिइरहेका छौं यहाँ, कम्पाउन्ड अमाउन्ट फर 3 इयर्स। यसको भ्यालु हामीलाई दिएको छ यो। पुनः एक पटक फर्मुला लगाउने सेम अगाडि जस्तै, P 1 + R/100 को पावर 3 यतापट्टि भ्यालु, R को ठाउँमा राख्नुहुन्छ तपाई 10, यो राख्नु होला, ठीक छ। 10 राख्नु होला, यस्तो देखिन्छ यो P 1 + 10/100 को पावर 3 इज इक्वल टु अनि यतापट्टि भ्यालु 79860। सुरुमा यसलाई र यसलाई काट्ने हो, यो हुन्छ 1/10, 1/10 भनेको 0.1 हुन्छ अनि त्यसमा हामीले 1 जोड्ने हो। सो 1 + 0.1 गर्ने हो भने यो 1.1 हुन्छ, जो यहाँ डाइरेक्ट लेखिएको छ है। सिम्प्लिफाई बताइदिए मैले यसरी आउँछ भनेर, तपाई राम्रोसँग कपीमा गर्नु होला, बिस्तारै निस्किहाल्छ है त यो। सो 1.1 को पावर 3 बराबर 79860। अब के गर्नु पर्यो भन्दाखेरि हामीले 79860 लाई यो 1.1 को क्युबले भाग गर्ने हो। सो 79860 लाई
यदि हामीले 1.1 को क्युबले भाग गरिदिने हो भने यसपछि निस्किन्छ प्रिन्सिपल। सो यो भाग गर्नु होला, भाग गरेपछि तपाईको आन्सर आउँछ हाम्रो 60,000 भनेर, यही यसको प्रिन्सिपल हुन्छ है त। सुरुमा 1.1 को क्युब निकालिहाल्नु होला, यो चाहिँ 1.331 भनेर आउँछ। त्यसपछि 79860 लाई यसले भाग गरिदिनु होला, ठ्याक्कै तपाईको 60,000 यसको आन्सर निस्किन्छ है। यो भयो पहिलो मेथड, खासै गाह्रो त छैन यो पनि हैन, सिधा सिधा फर्मुला लगाएर निकाल्ने हामीले। अब मेथड 2 हेर्नुस्, यसमा अलिकति सोच्नुपर्छ तपाईले। राम्रो मेथड छ तर अलिकति तपाईको थट प्रोसेस डिफरेन्ट हुनु पर्यो यसको लागि है त। सो यो मेथडमा तपाईले यसरी सोच्नुपर्ने हुन्छ, जस्तै सुरुको दुईटा लाइन त सेम हो, 3 सालको मिश्रधन र 4 सालको मिश्रधन भनेर हामीले लेख्यौं यहाँनिर, ठीक छ। यसरी लेख्ने हो तपाईले। अब सबसे पहिला तपाईले के गर्नुपर्छ भन्दाखेरि यदि लगातार दुईवटा सालको भ्यालु दिएको छ, सीए दिएको छ, त्यो 3 4 पनि हुन सक्छ, 5 6 पनि हुन सक्छ, तर लगातार हुनु पर्यो, ठीक छ। लगातार दिएको छ भने मात्र यो मेथड 2 काम लाग्छ, यस्तोमा काम लाग्दैन है त। 7 सालको र 10 सालको दिएको छ भनेपछि त्यसपछि युज नगर्नु होला यसलाई, ठीक छ। यसमा युज हुँदैन यो, यस्तो लगातार दिनु पर्यो, 5 6 1 सालको डिफरेन्स वाला। सो सबसे पहिला हामीले डिफरेन्स निकाल्ने हो यो दुईटा बीचको। सो ठुलोबाट सानो घटाउने हो, यसको आन्सर आउँछ हाम्रो 7986। हामीले यसबाट घटाएको है त, 87,846 बाट 79,860 घटाएको, त्यसपछि निस्किन्छ यो 7986। सो अब तपाई यसलाई यसरी बुझ्नुस् कि तपाईसँग 3 सालको कम्पाउन्ड अमाउन्ट थियो 79860 र त्यसपछि यदि तपाईले यसमा यो डिफरेन्स जोड्दिनु भयो 7986, यसमा एड गर्दिनु भयो भने तपाईलाई के प्राप्त हुन्छ, 4 सालको अमाउन्ट प्राप्त हुन्छ, त्यो हुन्छ हाम्रो 87846, ठीक छ। बुझ्नुभयो? 3 सालको अमाउन्ट हामीसँग छ 79860 र यदि त्यसमा हामीले यो डिफरेन्स 7986 जोड्दियौं भने हामीलाई 4 सालको कम्पाउन्ड अमाउन्ट मिलिहाल्छ 87846। त्यसो भए जुन यो तपाईले डिफरेन्स निकाल्नु भएको छ, यो डिफरेन्स अरु केही पनि हैन, यो भनेको 1 सालको ब्याज हो। मेन कुरा यही हो। जब पनि हामीलाई लगातार यस्तो दुईवटा सालको भ्यालु दिएको हुन्छ, सीए दिएको हुन्छ, जुन डिफरेन्स तपाई निकाल्नुहुन्छ त्यो डिफरेन्स भनेको तपाईको के हुन्छ, ब्याज हुन्छ। यो लाइन हमेशा याद राख्नु होला, द डिफरेन्स इज अलवेज इन्ट्रेस्ट। अब त्यो डिफरेन्सलाई तपाई 1 सालको सीआई मान्नुस् या एसआई मान्नुस्, कुरा एउटै हुन्छ, किनभने 1 सालको लागि सीआई र एसआई को बीचमा कुनै पनि अन्तर हुन्न, दुईटैको भ्यालु सेम हुन्छ, ठीक छ। यो कुरा पनि ख्याल गर्नु होला, 1 सालको लागि द भ्यालु अफ सीआई एन्ड एसआई इज अलवेज सेम। सो यहाँनिर अब हामीले के गर्नु पर्यो भन्दाखेरि जो यो डिफरेन्स हामीले निकाल्यौं त्यो डिफरेन्सलाई हामी लिइरहेका छौं एसआई। समय बनेको हुन्छ 1 इयर। 1 इयर किनभने तपाईको 3 र 4 को डिफरेन्स कति हुन्छ, 1 इयर के हुन्छ। सो यहाँनिर 1 इयर लेख्यौं हामीले। र अर्को महत्त्वपूर्ण कुरा, यसमा प्रिन्सिपल हामी अज्युम गरिरहेका छौं, मानिरहेका छौं। कोलाई लिने भन्दाखेरि जो यो सानो सालको भ्यालु हुन्छ त्यसलाई प्रिन्सिपलको रूपमा लिइन्छ। यो सब के को लागि गरिरहौ, के को लागि यति दिमाग लगाइरहेका छौं हामी, इन्ट्रेस्ट रेट निकाल्नको लागि, ठीक। सो प्रिन्सिपल कोलाई मान्ने, यो जो सानो सालको भ्यालु हुन्छ त्यसलाई प्रिन्सिपल मान्ने, डिफरेन्सलाई एसआई मान्ने र समयलाई तपाई 1 इयर लिनुहुन्छ, किनभने 4 बाट 3 घटाएपछि 1 नै हुन्छ। र यसको हेल्पले हामी निकाल्न सक्छौं रेट निकाल्ने फर्मुला हुन्छ एसआई इन्टु 100 डिवाइडेड बाई पीटी। भ्यालु राख्दिनुहुन्छ जे यहाँनिर तपाई देखिराख्नु भएको छ र सिम्प्लिफाई गर्नुभयो भने डाइरेक्टली 10% आइहाल्छ। हेर्नुस् कति इजी छ, सुन्दाखेरि गाह्रो लागिरह होला तर यसमा केही छैन। यसै बुझ्नुस् यसको स्टेप। सुरुमा के गर्ने, डिफरेन्स निकाल्ने, फरक निकाल्ने। फरक निकालिसकेपछि त्यो फरक भनेको साधारण ब्याज हुन्छ तपाईको 1 सालको साधारण ब्याज, त्यसले समय भनेको 1 साल, साधारण ब्याज भनेको त्यो डिफरेन्स जो आउँछ घटाएर हैन। अनि प्रिन्सिपल कोलाई मान्ने, जुन तपाईलाई कम वर्षको सीए दिएको हुन्छ, जस्तै 5 र 6 को दिएको छ भने 5 वालालाई हामीले प्रिन्सिपलको रूपमा मान्नु पर्यो एकछिनको लागि। त्यो एक्चुअल प्रिन्सिपल होइन, त्यो जस्ट एकछिनको लागि मानेको हामीले, ताकि हामी रेट अफ इन्ट्रेस्ट निकाल्न सकौं। र त्यसपछि तपाई यो फर्मुला लगाइदिनुहुन्छ र तपाईको काम खतम रेट अफ इन्ट्रेस्टको लागि। र त्यसपछि प्रिन्सिपल निकाल्न त केही छैन, फेरि पुनः त्यही तरिका सीए फर 3 इयर्स को फर्मुला युज गरिदिनु होला। यो जो एक्चुअल फर्मुला हुन्छ यसबाट तपाईको जो भ्यालु निस्केन आउँछ त्यो भनेको वास्तविक प्रिन्सिपल हुन्छ है त, ठीक छ। यो प्रोसेस चाहिँ सेम अगाडि जस्तै हो, त्यसले यसको म एक्सप्लेनेसन दिइरा छैन। आन्सर यसको आउँछ 60,000। यो चाहिँ वास्तविक प्रिन्सिपल हुन्छ है त। ल यसको तेस्रो मेथड हेर्नुस्, लजिकल एन्ड नो फर्मुला अप्रोच। यसमा हामी फर्मुलाको पटक्कै युज गर्ने छैनौं, तर यसलाई तपाई 5 मार्क्सको क्वेशनको लागि युज नगर्नु होला। यो केवल अब्जेक्टिभ क्वेशन जहाँनिर फास्ट टिक लगाउनु पर्ने हुन्छ त्यसको लागि ठीक हो। हुन त यस्तो गाह्रो क्वेशन टिकमा आउँदैन, तर पनि बुझिराख्नु छैन, कुन बेला काम लागिहाल्छ केही थाहा हुन्न। आन्सर चेक गर्न कहिलेकाहीँ काम लागिहाल्छ हामीलाई त।
सो यसमा के गरिन्छ भन्दाखेरि रेसियो निकाल्छौँ हामी 3 साल र 4 सालको जो हामीलाई कम्पाउन्ड एमाउन्ट दिएको छ त्यसको अनुपातबाट सुरु गरिन्छ यो। सो 79860 र 87846 यसको हामी अनुपात निकालिरहेछौँ। यो 10:11 आउँछ। क्याल्कुलेटरबाट गरे पनि हुन्छ। क्याल्कुलेटरबाट गर्दाखेरि चाहिँ उल्टा टाइप गर्नु होला, ठुलो माथि सानो तल, यसरी गर्नु होला। 87846 डिवाइडेड बाई 79860। यसले तपाईँलाई 1.1 दिन्छ। 1.1 को मतलब 11/10 हो। 11/10 आउँछ तपाईँको, जसलाई हामी 11:10 लेख्न सक्छौँ। तर तपाईँले यहाँनिर 3 इयर अगाडि र 4 इयर पछाडि लेखेको हुनाले यो 11/10 हुँदैन, यो हुन्छ 10:11 हुन्छ भनेर यसरी दिमाग लगाउनु होला हल्का। ठिक छ। सो 10:11 आउँछ यसको रेसियो भनेर बुझ्नुहोस्। र यसको अर्थ सम्झाएर अब म 10:11 को मतलब भयो एक वर्षमा तपाईँको एमाउन्ट 1 रुपियाँले बढिरहेछ। सुरुमा 10 थियो, त्यस पछाडि 11 भइहाल्यो। कति रुपियाँले बढ्यो यहाँ हेर्नुहोस् त, 1 रुपियाँले बढ्यो कि बढेन? 1 रुपियाँले बढ्यो। त्यसो भए रेट अफ इन्ट्रेस्ट कति रहेछ भनेर सोधेपछि कसरी निकाल्ने? यो जो बढेको छ होइन, 1 रुपियाँले बढेको देखिरहेछ यहाँनिर, पहिला 1 भन्नु पर्यो, डिभाइड बाई पुरानो रकम कति हो? 10 हो, 10 अनि इन्टु 100 गरिदिनु हामीले, यो आएछ 10%। हेर्नुहोस् कति फास्ट। सो 10:11 मा डिफरेन्स हेर्ने हो तपाईँले, 1 को डिफरेन्स छ, डिवाइड गर्दाखेरि यो पुरानोले डिवाइड गर्ने हो 10 ले, अनि गुणा 100 गरिदिने हो, निस्किहाल्यो रेट अफ इन्ट्रेस्ट, खतम। ओके, रेट अफ इन्ट्रेस्ट निकालिसकेपछि अब यसरी सोच्नुहोस्, रेट अफ इन्ट्रेस्ट तपाईँले कति निकाल्नु भयो यहाँनिर? 10% होइन, 10% निकाल्यौँ। 10% भन्नाले 1/10 हो। 1/10 को अर्थ के भयो भन्दाखेरि यदि तपाईँको प्रिन्सिपल 10 हो, प्रिन्सिपल 10 हो भने तपाईँ 1 रुपियाँ ब्याज पाइराख्नु भएको छ, इन्ट्रेस्ट हो 1 रुपियाँ। त्यसो भए तपाईँको एमाउन्ट कति हुन्छ? एमाउन्ट हुन्छ 10 + 1 11। ठिक। प्रिन्सिपल 10 हो भने तपाईँको इन्ट्रेस्ट सीआई भनिदिनुहोस् होइन, कम्पाउन्ड इन्ट्रेस्ट 1 रुपियाँ हो 1 सालको, र तपाईँको 1 सालपछि एमाउन्ट कति बनिहाल्छ? 11 बनिहाल्छ। 10 + 1 11। अब यहाँ प्रश्नमा 3 र 4 साल दिएको हुनाले तपाईँ कुनै एउटा चुज गरिहाल्नु। जस्तै मान्नुहोस् हामीले 3 इयर चुज गऱ्यौँ। ठिक, 4 इयर गरे पनि हुन्छ, हामी 3 इयर गरिरहेछौँ। पहिलो साल, दोस्रो साल, तेस्रो साल, यसरी बुझ्नुहोस्। त पहिलो सालको प्रिन्सिपल 10, एमाउन्ट हुन्छ 11। 11 कसरी भयो बताइसकेँ मैले, 10 मा 1 जोडेर 11। दोस्रोमा पनि त्यही हुन्छ, 10 11। त्यसमा पनि त्यही हुन्छ, 10 11। र यो सीआई वाला प्रब्लम हो, कम्पाउन्ड इन्ट्रेस्ट वाला प्रब्लम भएको हुनाले तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो सबैलाई गुणा गर्नुहुन्छ। 10 × 10 × 10 गर्ने हो भने यो हुन्छ 1000 3 सालको प्रिन्सिपल, र 11 × 11 × 11 गर्ने हो भने यो हुन्छ 1331 3 सालको एमाउन्ट। ठिक, यो भनेको प्रिन्सिपल हो, यो भनेको एमाउन्ट हो 3 सालको। गुणा गरेर निकालिन्छ, गुणा, जोड्ने होइन, जोडेपछि एसआई भइहाल्छ फेरि। यो हो सीआई वाला हिसाब। त्यसो भए गुणा गर्ने हामीले 3 सालको सीए हाम्रो अनुसार 1331 आइरहेछ, हाम्रो अनुसार। तर प्रश्न अनुसार 3 सालको सीए त 79,860 हो। सो हामीले निकाल्यौँ 1331, तर प्रश्न अनुसार त्यो हो वास्तविक रूपमा 79860। त्यसो भए यहाँबाट तपाईँ 1 को भ्याल्यु निकाल्नुहुन्छ, यसलाई भनिन्छ मल्टिप्लाइङ फ्याक्टर। 79860 लाई 1331 ले भाग गरिदिने हो भने यो तपाईँको आउँछ 60 60, ठ्याक्कै भाग गइहाल्छ 60 चोटि। यसलाई भन्ने गरिन्छ मल्टिप्लाइङ फ्याक्टर। ठिक छ, गुणन फ्याक्टर हो यो। अब यो 60 ले के गरिदिने हो हामीले? यो प्रिन्सिपललाई गुणा गरिदिने हो। हाम्रो प्रिन्सिपल आएको छ 1000, तर वास्तविक प्रिन्सिपल कति हो भनेर सोधेपछि यो 1000 लाई तपाईँ गुणा गर्नुहुन्छ मल्टिप्लाइङ फ्याक्टरले 60 ले, त्यसको एन्सर भइहाल्छ 60,000। निस्क्यो। हेर्दाखेरि कम्प्लिकेटेड लाग्छ होइन कसरी सोच्ने भनेर, तर यही त हो सोच्ने, यही त हो गणितको रोमान्च भनेको के त अरू। ठिक, एकचोटि फेरि सम्झाइदिन्छु हेर्नुहोस्। सबसे पहिला 3 साल र 4 सालको रेसियो निकाल्ने, यो हुन्छ 10:11। रेसियो निकाल्न गाह्रो भयो भने तपाईँ क्याल्कुलेटरको हेल्प लिएर गर्नु होला। र त्यसपछि यसको अर्थ बुझ्नुहोस्, तपाईँसँग सुरुमा 10 रुपियाँ थियो, त्यसपछि 1 वर्षपछि त्यो बढेर 11 भयो। कतिले बढ्यो? 1 रुपियाँले बढ्यो। यसको रेट कति हुन्छ भनेर सोधेपछि 1 लाई भाग गर्ने हो यो पुरानो रकमले जो अगाडि आएको छ 10। यहाँ अगाडि 10 आएको हुनाले 10 ले भाग भइरहेछ। यदि यहाँ 25 आएको भए म 25 ले भाग गर्थेँ। ठिक छ, जति आउँछ त्यतिले भाग गर्नु, अनि गुणा 100 गरिदिने हामीले। त्यसबाट ब्याज दर निस्किन्छ 10%। रेट अफ इन्ट्रेस्ट 10% आयो। रफमा यसरी लेख्नु होला, 10% को मतलब 1/10। यसको मतलब यदि हामीले प्रिन्सिपल सावा मूलधन 10 रुपियाँ मान्यौँ भने त्यसमा 1 रुपियाँ तपाईँ कम्पाउन्ड इन्ट्रेस्ट पाइराख्नु भएको छ प्रति वर्ष। त्यसो भए 1 वर्षको अन्तरालमा तपाईँको एमाउन्ट कति हुन्छ? कम्पाउन्ड एमाउन्ट त्यो हुन्छ 10 + 1, प्रिन्सिपल र इन्ट्रेस्ट जोडिन्छ 11 रुपियाँ। अब तपाईँ 3 सालको लागि क्याल्कुलेसन गर्नु, किनभने छोटो त 3 साल नै हुन्छ 3 र 4 मा। त यसरी लिस्ट बनाएर गर्नु होला, इयर नम्बर 1, इयर नम्बर 2, इयर नम्बर 3।
पहिलो सालको प्रिन्सिपल 10 अमाउन्ट 11, दोस्रो सालमा प्रिन्सिपल 10 अमाउन्ट 11, तेस्रो सालमा प्रिन्सिपल 10 अमाउन्ट 11 र सिन्स यो सीआई वाला हिसाब भएको हुनाले तपाईले 3 सालको प्रिन्सिपल निकाल्दाखेरि गुणन गर्नुपर्छ। यहाँ 10 × 10 × 10 1000 र 11 × 11 × 11 गरिदिने हो भने 1331। ठीक, र त्यस पछाडि बाँकी त मल्टिप्लाइङ फ्याक्टर निकाल्ने कुरा हो। त्यो एकदम इजी छ। स्टिल तपाईलाई कन्फ्युजन भइरहेछ भने एकचोटि भिडियो रिवाइन्ड गरेर हेर्नु होला, बुझिहाल्नुहुन्छ कुन स्टेपमा हामीले के लेख्नुपर्छ भनेर है त। ओके, क्वेसन नम्बर 3 यो चाहिँ मेन्सुरेसनसँग रिलेटेड क्वेसन हो। एउटा कोठाको लम्बाइ चौडाइ र उचाइ दिएको छ तपाईलाई 14 फिट 10 फिट र 9 फिट क्रमशः। अनि उक्त कोठामा 3 फिट लम्बाइ भएको दुईवटा वर्गाकार भन्नाले स्क्वायर शेपको झ्यालहरू छन्, विन्डो छन् र एउटा 6 फिट बाइ 2 फिटको ढोका पनि छ, यो रेक्ट्याङ्गुलर भयो। यदि त्यस कोठाको चारै भित्तामा सेतो रङ लगाइएको छ भने रङ लगाइएको भागको क्षेत्रफल पत्ता लगाउनुहोस्। एकदमै सजिलो हैन, यतिकै सोचे पनि आइहाल्छ यो त। अब तपाई यो प्रश्नलाई यसरी सोचेर सल्भ गर्नुस् कि एउटा कोठा इमेजिन गर्नुस् हैन, एउटा रुम इमेजिन गर्नुस्। त्यो रुममा तपाईको 4वटा दिवाल छन्, त्यसपछि एउटा भुइँ छ फ्लोर, अनि माथि छत छ सिलिङ। फ्लोर र सिलिङलाई त छोड्दिनुस् तपाई, त्यसको कुरै चलेको छैन यहाँनिर, 4 भित्ताको कुरा चल्यो। त सबसे पहिला हामी के गर्छौं, एरिया अफ 4 वल निकाल्छौं, 4वटा भित्ताहरूको क्षेत्रफल। सो 4वटा भित्ताको क्षेत्रफल कसरी निकालिन्छ, यसलाई हामीले A1 भन्यौं। 2HL + B यो सूत्र हुन्छ 4वटा भित्ताको क्षेत्रफल निकाल्ने, एरिया अफ 4 वल्स भनिन्छ यसलाई। सो भ्यालुजहरु राख्नु जो क्वेसनमा दिएको छ, 2 गुणा हाइट भनेको 9 हो, यहाँनिर 9 फिट दिएको हुनाले, अनि लम्बाइ भनेको 14 छ, 14 दिएको छ, र 10 भनेको यसको चौडाइ भयो 10 फिट। सो हामीले यो कुरा लेख्यौं। अनि यसलाई सिम्प्लिफाई गर्ने हो, 14 10 24 हुन्छ, 24 लाई 18 ले गुणा गर्ने हो, 9 2 जा 18। सो 18 × 24 गर्दाखेरि 432 स्क्वायर फिट। यसलाई तपाई यसरी लेख्न सक्नुहुन्छ, 432 फिट स्क्वायर लेखे पनि हुन्छ। ठीक छ, यसरी लेख्दा पनि हुन्छ। यति तपाईको क्षेत्रफल आउँछ 4वटा भित्ताको। ठीक, अब त्यो 4वटा भित्तामा तपाईको के छ भन्दाखेरि 2वटा झ्याल पनि छन्। अब झ्याल त के हुन्छ, खुल्ला हुन्छ, त्यो झ्यालमाथि त तपाईले सेतो रङ पोर्ने हैन नि त, हैन। तपाईले त्यो झ्याललाई छोडेर रङ लगाउनु भएको छ। सो हामीले के गर्नु पर्यो अब भन्दाखेरि त्यो भित्ताको क्षेत्रफलबाट त्यो झ्यालको क्षेत्रफल, 2वटा झ्यालको क्षेत्रफल र एउटा ढोकाको क्षेत्रफल अथवा एरिया घटाउनु पर्यो, अनि जुन बाँकी रहन्छ त्यो हाम्रो एन्सर हो। यति सजिलो छ हेर्नुस्। त्यसो भए झ्यालको क्षेत्रफल कसरी निकाल्ने, अब लेख्दाखेरि यसरी लेख्नु होला, 2वटा वर्गाकार झ्यालको क्षेत्रफल A2 भनिरहेछौं यसलाई हामी। यहाँ वर्गाकार भनेको छ, स्क्वायर लेखे मैले, स्क्वायर मतलब वर्गाकार। अब कुनै पनि स्क्वायरको क्षेत्रफल निकाल्ने तरिका के हुन्छ, कोही A स्क्वायर लेख्छ, कोही L स्क्वायर लेख्छ, कोही साइड स्क्वायर लेख्छ हैन, जसरी लेख्दा पनि हुन्छ। मतलब जुन भुजाको लम्बाइ दिएको हुन्छ त्यसको स्क्वायर गर्नु पर्यो। मैले यहाँनिर 2A स्क्वायर लेखे। 2A स्क्वायर किन लेखे, किनभने 2वटा झ्याल भनेको छ यहाँनिर, त्यही भएर यहाँनिर 2 हो है। यदि 3 झ्याल भएको भए 3A स्क्वायर हुन्थ्यो। A स्क्वायर भनेको वर्गको क्षेत्रफल निकाल्ने सूत्र हो, र यहाँ 2वटा झ्याल भनेको हुनाले 2 ले गुणा गरिएको। ठीक छ। सो 2 × 3 को स्क्वायर, यहाँ 3 दिएको छ हेर्नुस्, 3 फिट भनेर। सो यो लम्बाइ भयो, सो 3 स्क्वायर भुजाको लम्बाइ भयो। 3 को स्क्वायर 9, 9 × 2 18, 18 स्क्वायर फिट निस्क्यो है। त्यसै गरेर अब हामी ढोकाको निकाल्छौं, एरिया अफ डोर, ढोकाको क्षेत्रफल A3 भनिरहेछौं यसलाई हामी। L × B, यो L × B अलग हो, यो L र B अलग हो। ठीक छ, यो चाहिँ रुमको हो, यो चाहिँ रुमको लम्बाइ र चौडाइ हो, यो चाहिँ ढोकाको लम्बाइ र चौडाइ हो। सो यहाँनिर भ्यालु राख्दाखेरि यो राख्ने हो 6 फिट र 2 फिट वाला है त। सो 6 × 2 12 स्क्वायर फिट। अब के छ र, अब एरिया अफ द कलर्ड पार्ट, यसलाई नेपालीमा भन्नु पर्दाखेरि जे कुरा यहाँनिर लेखिएको छ, रङ लगाइएको भागको क्षेत्रफल बराबर के गर्ने, 4 दिवालबाट यो 2 झ्याल र यो ढोकाको क्षेत्रफल घटाइदिनुस्। सो 432 बाट 18 र 12 घटाइदिने हो, A1 - A2 - A3। 432 बाट 18 र 12 सबट्र्याक्सन गर्ने, 18 र 12 हुन्छ 30, 432 बाट 30 घट्यो, 402 स्क्वायर फिट आइरहेछ। यसको एन्सर हुन्छ। सक्यो, कति सजिलो हेर्नुस्। अन्तिम प्रश्न छ यो, क्वेसन नम्बर 4। यो चाहिँ हाम्रो स्ट्याटिस्टिक्स सँग रिलेटेड भयो है। यसमा तपाईलाई यो डेटा दिएको छ र यसको लागि सोधिरहेछ, तल दिएको तथ्याङ्कबाट उपयुक्त केन्द्रीय प्रवृत्तिको नाप पत्ता लगाउनुहोस्। एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी निकाल्ने हो हामीले। एकदम सजिलो, यसलाई तपाईँ यसरी बुझ्नुहुन्छ। जस्तै हेर्नुहोस्, यहाँनिर जुन डेटा तपाईँलाई दिएको छ, सुरुमा के लेखिएको छ, बिलो 50, यसको मतलब 50 भन्दा कम, र अन्तिममा लेखिएको छ 200 एन्ड एबभ, यसको मतलब 200 र सो भन्दा माथि।
यहाँ बिलो भन्ने शब्द युज गरिएको छ, यहाँ एबभ भन्ने शब्द युज गरिएको छ, ठीक छ। यस्तो किसिमको क्लासेसलाई भन्ने गरिन्छ ओपन एन्ड क्लासेस, ओपन एन्ड क्लासेस, जसमा हामीलाई लोअर लिमिट र अप्पर लिमिट थाहा हुँदैन। जस्तै बिलो 50, बिलो 50 भनेको के हो खासमा? धेरैलाई लाग्छ होला 0 to 50 हो, जरुरी थोडी छ, 10 to 50 पनि त हुन सक्छ यो, हैन? 50 भन्दा कम त भने हो, कमको मतलब 0 बाटै सुरु हुन्छ भन्ने त कहीँनेर लेखेको छैन यो, है? सो यहाँनेर कन्फ्युजन भयो हामीलाई कहाँनेर सुरु गर्ने भनेर। अनि यो 200 एन्ड एबभ, 200 एन्ड एबभ, 200 या त्यो भन्दा माथि, कति माथि के थाहा हामीलाई? 200 देखि 250 हुन्छ भन्ने ग्यारेन्टी छैन, 200 देखि 500 पनि त हुन सक्छ। यो माथि भनेपछि यसको अप्पर लिमिट कहाँसम्म जाने हामीलाई थाहा छैन, है? जेनरली के हुन्छ, मीन निकाल्ने बेलामा यदि हामीलाई यो प्रश्नमा मीन सोधिएको भए, मध्य मीन निकाल्नुस् भनेर सोधेको भए हामी जबरदस्ती के गर्दैनौँ भन्दाखेरि बिलो 50 लाई 0 to 50 नै मान्थ्यौं र अन्तिमवालालाई 200 देखि 250 नै मान्थ्यौं। बाध्यता हुन्थ्यो हाम्रो, किनभने यस्तो नमान्दासम्म तपाईँ मीन निकाल्न सक्नुहुन्न, किनभने मीनको लागि मिड भ्याल्यु चाहिन्छ। अब मिड भ्याल्यु त तब मात्र आउँछ जब पुरै क्लास इन्टरभल हामीलाई थाहा हुन्छ। तर यहाँनिर यो प्रश्नको हेडिङ हेर्नुहोस्, यसले के भन्छ? एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी, मतलब उपयुक्त सेन्ट्रल टेन्डेन्सी के हुन्छ यस्तो टाइपको डेटाको लागि। सो जब तपाईलाई यस्तो टाइपको क्वेसन दिन्छ एप्रोप्रिएट मेजर, त्यतिखेर तपाईले बिलो 50 लाई 0 to 50 सोच्नै हुन्न, अनि 200 एन्ड एबभलाई 200 देखि 250 पनि सोच्नुहुन्न। यसलाई यत्तिकै रहन दिने हो र यस्तो टाइपको डेटाको लागि निकाल्नुपर्छ हामीले मध्यका, जसलाई मिडियन भनिन्छ, किनभने मिडियनको लागि केवल हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने चिज चाहिन्छ, मिड भ्याल्युको आवश्यकता पर्दैन। त्यही भएर हामी यसलाई इजिली क्याल्कुलेसन गर्न सक्छौं ओपन एन्ड क्लासमा पनि है त। सो अबदेखि यस्तो प्रश्न तपाईले देख्नुभयो हैन, यो कम बेसी भनेर देख्ने बित्तिकै बुझ्नु होला कि यसको लागि एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी हमेशा के हुन्छ? मिडियन हुन्छ। मिडियन भन्दा बाहेक अर्को विकल्प हुँदैन। सो अब कसरी निकाल्ने हेर्नुस् फटाफट। सबसे पहिला इन्कम र नम्बर अफ पर्सन सेम सार्नु होला, जे प्रश्नमा दिएको छ सेम सार्ने, कुनै चेन्ज नगर्ने। अनि यसमा क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर तपाईँ थप्नुहुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी लेखिन्छ हेर्नुस्, यो पहिलोवाला जो 15 छ यो सेम आइहाल्छ। अब यो 15 मा हामीले 25 जोड्ने हो, सो 15 मा 25 जोडेर 40, 40 मा 40 जोडेर 80, 80 मा 20 जोडेर 100, 100 मा 10 जोडेर 110। यसरी लगातार तपाईले फ्रिक्वेन्सी जोड्दै जाने हो। तपाईले ठाडो तालिका बनायो भने हुन्छ हैन, यस्तो टाइपको भर्टिकल टेबल बनायो भने हुन्छ। मैले चाहिँ हरिजन्टल बनाए 1300, जसरी तपाईलाई इच्छा लाग्छ गर्नुस्। ओके, यो टेबल बनाइसकेपछि अब हामीले मिडियनको क्याल्कुलेसन गर्नु पर्यो र मिडियनको क्याल्कुलेसन गर्दाखेरि सबैभन्दा पहिलो स्टेप हुन्छ n/2 निकाल्ने, जहाँनिर n को मतलब हुन्छ टोटल फ्रिक्वेन्सी। जस्तै 15, 25, 40, 20 र 10 लाई जोडेर कति आयो त्यसको लागि तपाईँ यसलाई हेर्न सक्नुहुन्छ। यो अन्तिमवाला CF 110, यही भनेको तपाईको n हुन्छ है। सो हामीले के गर्ने हो यसमा n/2 निकाल्दाखेरि 110 लाई 2 ले भाग गर्नु पर्यो, किनभने 110 आएको छ n को भ्याल्यु। 110/2 यो हुन्छ 55। अब त्यस पछाडि तपाईले के गर्नु पर्यो भन्दाखेरि यो 55 लाई हामीले CF मा खोज्ने हो। यो CF वाला जुन लाइन देखिराख्नु भएको छ यसमा खोज्ने हो। कहीँ देख्नुभयो? पहिलो 15 छ, दोस्रो 40 छ, त्यसपछि 80, 100 र 110, कहीँ पनि देखेनौँ हामीले। त्यसो भए यो भन्दा ठीक ठुलो CF कुन हुन्छ? 80 हुन्छ। 55 भन्दा ठीक ठुलो कुन छ? यहाँनिर 80 छ हैन। ठीक ठुलो भने मैले, ठुलो त धेरै छन्, 100 पनि ठुलो नै हो, तर जस्ट ग्रेटरमा कुन आउँछ? 80 आउँछ। सो तपाईले 80 लाई हेर्नु पर्यो र 80 को सिधावाला जुन यो क्लास छ 100 देखि 150, यसलाई भन्ने गरिन्छ मिडियन क्लास, मध्यका श्रेणी, मिडियन क्लास। त्यही कुरा हामीले लेख्यौं कि 55 भन्दा ठीक ठुलो CF 80 हो, त्यही भएर मिडियन क्लास कुन हुन्छ? 100 देखि 150। अब मिडियन क्लास थाहा हुने बित्तिकै हामी मिडियन निकाल्ने यो फर्मुला लगाउँछौं, MD = L + n/2 - CF ओपन F * H। यो फर्मुला हुन्छ है। अब यो फर्मुलामा चाहिने चीजहरु हेर्नुस्। सबसे पहिला L, L को मतलब लोअर लिमिट, यो क्लासको अगाडिको संख्या, जुन यो क्लास आउँछ यहाँनिर जुनसुकै, त्यसको यो अगाडिको संख्यालाई L भनिन्छ। सो यहाँ 100 आइरहेछ र फर्मुलामा हामीले 100 लेख्यौं, ठीक। प्लस त्यसपछि n/2, n/2 भन्नाले 55 यहाँ अलरेडी निकालिसक्यौं, 55 भइहाल्यो। अब यहाँ माइनस CF, यहाँनिर यो CF को अर्थ बुझ्नु होला। यो CF को अर्थ हुन्छ जुन यो मिडियन क्लास तपाईले निकाल्नु भएको छ, यो भन्दा ठीक अगाडि पर्ने, पछाडि पर्ने हैन, अगाडि पर्ने मतलब सानो वाला, अगाडि पर्ने क्लासको CF 40 हो। 40 भन्नु होला, 80 भन्ने हैन, 40 भन्नु पर्यो, ठीक अगाडि वाला। सो CF को भ्यालु हुन्छ यहाँनिर 40। डिवाइड गर्दाखेरि यहाँनिर डिवाइड भइराछ फ्रिक्वेन्सीले, फ्रिक्वेन्सी, यसको मतलब जुन यो मिडियन क्लास छ 100 देखि 150, यसको फ्रिक्वेन्सी कति हो? 40 हो। यहाँ हेर्न सक्नुहुन्छ 40, नम्बर अफ पर्सन्स 40,
त 40 ले डिभाइड इन्टु h, h को मतलब हुन्छ जुन यो 100 देखि 150 भन्यो हामीले 100 देखि 150 यो लोवर लिमिट हो यो अप्पर लिमिट हो यो दुईटा बीचको अन्तरलाई भन्ने गरिन्छ क्लास हाइट या क्लास ग्याप भन्नुस् हैन। सो 100 देखि 150 को अन्तर कति हुन्छ 50 को अन्तर हुन्छ यसलाई h भनिन्छ। सो यहाँनिर h को भ्यालु 50 भयो। अब यसलाई सिम्प्लिफाई गर्ने हो तपाईले 55 बाट 40 घट्यो 15 15 गुणा 50 तपाईको 750 750 लाई 40 ले भाग गर्ने हो भने 18.75 आउँछ र 100 मा त्यसलाई जोड दिने हो भने यसको आन्सर हुन्छ 118.75 ठीक। तर यहाँनिर जो इन्कम छ त्यो त 1000 रुपैयाँमा चलिरहेछ 30 को मतलब 1000 त्यसले तपाई यो 118.75 भन्नुहुन्न आन्सर यसलाई 1000 ले गुणा गर्ने। यदि यहाँनिर दुईटा 0 लेखेको भए 100 ले गुणा गर्थ्यौं हामी तीनटाको लागि 1000 ले गुणा गर्ने र यसको उत्तर हुन्छ 118750 1,18,750 यो यसको आन्सर हो ठीक। त केवल यसमा त फर्मुला मात्र लगाउने हो फर्मुला लगाएपछि डाइरेक्ट तपाईको आन्सर आइहाल्छ खासै गाह्रो केही पनि भएन है त। ल यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै प्रोसेस तपाईले राम्रोसँग बुझ्नु भएको होला। अब एक्जाममा यस्तै टाइपको क्वेशन आयो भने म आशा गर्छु तपाई त्यसलाई एकदम सही तरिकाले गर्न सक्नुहुन्छ। यदि यो भिडियो तपाईलाई हेल्पफुल लागेको छ भने यसलाई लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again in the next video.